नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई स्याङ्जा जिल्लाको भालु पहाड र भालु पहाड वरिपरिको रोड भ्यू र भालु पहाड आसपासबाट देखिने सम्पूर्ण रमणीय भ्यूहरू देखाउने छु। स्याङ्जा जिल्लामा रहेको भालु पहाडको लोकप्रिय बढेसँगै एउटा सेल्फी स्टेसन बनाइएको छ र म तपाईहरुलाई आजको यस भिडियोमा सेल्फी स्टेसन पनि देखाउने छु। सो भिडियो हेर्दै गर्नु होला। स्टे ट्युन। There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneak and look. र अहिले म यो जुन रोड तपाईहरुले देख्दै हुनुहुन्छ यो सिद्धार्थ हाइवे रोड हो र अहिले म स्याङ्जाबाट पोखरातर्फ गइरहेको छु र स्याङ्जाबाट पोखरातर्फ जाने क्रममा जुन यो सिद्धार्थ हाइवेमा एउटा ठुलो पहाड आउने गर्दछ जसको नाम भालु पहाड रहेको छ र यो पहाडमा भालुहरूको बसस्थान भएको कारणले गर्दाखेरि यसलाई भालु पहाड भनिएको होला। र यो भालु पहाड एकदमै ठुलो र विशाल पहाड रहेको छ र थोरै अगाडि आइसकेपछि यहाँनिर हेर्नुस् यो भालु पहाडको सेल्फी स्टेसन। यहाँनिर मान्छेहरू आएर यो पहाडको सिनहरू ब्याकग्राउन्डमा आउने तरिकाले फोटोहरू खिच्ने र सेल्फीहरू लिने गर्दछन् र यो एकदमै यहाँको यो स्याङ्जा जिल्लाको यो एकदमै फेमस ठाउँ रहेको छ। यो सेल्फी स्टेसनमा निरन्तर चिसो हावा चलिरहने भएको हुँदा यात्रा गर्ने क्रममा एकछिन विश्राम पनि हुने र यो ऐतिहासिक पहाडमा सेल्फी र फोटो खिच्न पाइने भएको हुँदाखेरि यसको लोकप्रियता झन बढेको छ। जे होस् पहाडको सिन धेरै राम्रो आउने हुँदा यहाँ फोटो खिच्नेहरूको भिड लागेको हुन्छ। तपाईहरुले यो भालु पहाडमा गएर फोटो खिच्नु भएको छ या छैन भनेर मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला र भिडियो मन पर्छ भने लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। सो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। थ्यांक यू सो मच। Up and down from across the room. Damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall. Praying that this night's gonna last. You got it all on tap. I'm loving your vibe, always have your back. We like all the same tracks. Listen all night in the sheets all black. Said I'm falling fast. Don't remember life before you, that's facts. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I